4. तिवारी गुरु र भान्से बाजे। आफूले घिउ चिनी चाट्नुभन्दा धेरै अगाडिदेखि नेपाली साहित्यको भान्सा पस्नुभएका तिवारी गुरुको सिपबारे केही बोल्नु पर्दा आफ्नो हक नपुग्ने कुरा त गर्न लागेको छैन भनी मलाई धक लागिरहेछ। तैपनि उहाँको यो परिकार आफ्नो स्वाद मिल्दो लागेकोले दृष्टता गर्दैछु। वास्तवमा साहित्यकार एउटा मान्छे नै हो। ऊ जीवनलाई कोसा झैँ छोडाउँछ, गाडा झैँ तात्छ। श्रुति र अनुभूतिका नुनभुटुन साथ प्रतिभाको कराईमा छड्काएको जीवन रस नै साहित्यकारको परिकार हो। यस्ता परिकारहरू एकपछि अर्को थप्दै भीमनिधिभित्रको भान्से बाजेले पवितै पस्किसकेको छ। तर भन्नेको मुख कसले टालिदियोस्? एउटा भन्छ नुन बिलिनो, अर्को भन्छ चर्को, तेस्रो भन्छ पिरो छैन, चौथो झर्रो फक्रो, कान्छो भन्छ चाम्रो भुट्नु, जेठो भन्छ झोल। कसको जिब्रो हेरौँ मैले भान्से भद्रगोल। सन्तोक यही छ, जस अपजसको यो भद्रगोलमा पनि धैर्यनिधि तिवारी अल्मलिनुहुन्न। मेरो आफ्नै स्वच्छ सुर, छैन कुनै छलछाम, म यो घरको भान्से बाजे पकाउने मेरो काम। यही स्वच्छ सुर अनुसार तिवारीज्यूले गजल गाउनुभयो, भजन भन्नुभयो, जीवनका चित्र विचित्र पाटा पल्टाई सयौं व्यथाका कथा हाल्नुभयो, दर्जनौं चरित्रमा नाटक खेल्नुभयो। यही स्वच्छ सुर अनुसार तिर्छे गजलबाट सुरु भएको उहाँको काव्य प्रवाह आज कर्के कवितामा पुगेको छ। श्रृङ्गारबाट सुरु भएको भर्तृहरि नीतिमुख हुँदै आखिर वैराग्य शतक लेख्न पुगेथे। तर भीमनिधिको काव्य प्रतिभा 82 गजलका वैशालु काउकुतीहरूबाट फुटी तर्पण र यशस्वी शब्दमा कारुण्य धारा बगाउँदै वैराग्यको ठिक उल्टो व्यङ्ग्य र विद्रोहमा पुगेको छ। विस्फोट यहीँ बग्छ, सिंहदरबारले सही गर्छ। तर साहित्यकार भान्सेभन्दा पहिले मान्छे हो। ऊ सृष्टि डोर्याउन प्रीति खोज्छ, प्रीति पाउन स्थिति खोज्छ र स्थिति बसाल्न नीति खोज्छ। तर उसले खोजे रोजेको कुराको प्राप्तिमा जब बाधा उभिन्छ, व्यवधान तेर्सिन्छ अनि कहिले ऊ सुस्केर हाल्छ, कहिले हुङ्कार गर्छ। आफ्ना यी सुस्केरा र हुङ्कारलाई पनि अरूकासित मिलाई सबैका जस्तो पार्नुमा साहित्यकारिता बिउतन सक्छ। आफ्नै मात्र बिलौना गर्न सामान्य मान्छेले पनि सक्छ। त्यसैले 1.5 वर्ष जागिर खाँदा पनि थोत्रो साइकल नछुटेको र एक डोको पुस्तक लेख्दा पनि उचित प्रतिष्ठा नपाएको वैयक्तिक झोकलाई साधारणकृत गरी आफ्नो जुगको आर्थिक सामाजिक अवस्थाप्रति भीमनिधिज्यूले व्यङ्ग्यको गुलेली ताक्नु भएको छ। तर वैयक्तिक कुण्ठाहरूलाई निर्वैयक्तिक ध्वनि दिन उहाँ कति सफल हुनुहुन्छ, कति असफल, यो छुट्याउने काम विज्ञ विशेषज्ञहरूको हो। मैले भन्न खोजेको त यति मात्र हो। जति जागिर खाए पनि ह्यान्डेल पाउदानी फेरिन नसकेको आफ्नो साइकलदेखि लिएर जति जुग फेरिए पनि आफ्नो रूप नफेरिने सामाजिक असन्तुलन, आर्थिक वैषम्य र राजनीतिक गुटबन्दीहरू प्रत्यक्ष देख्नु भोग्नु परेकोले भीमनिधिभित्रको कविलाई विद्रोह निधि बन्न बाध्य गराएको छ। यो विद्रोह धेरैजसो तोप भएर पड्कन खोज्छ। कलम भन्ने गलत भन्छन्, मसी होइन बारुद हो। नालबाट निस्केको यो वाक्य गोला विस्फोट हो। तर यही विद्रोह कतै पुच्छर लुकाउँदै भाग्न खोज्छ। हरे किन म मानिस बने, सृष्टिको यो भूल, अर्को जुनीमा कुकुर बनु, जलवायु अनुकूल। तोपको आह्वान गर्ने सिपाही भए पनि मान्छे भएकोमा विस्मात गर्ने पुच्छर प्रार्थी दाई भए पनि उहाँले विद्रोहको गुलेली व्यङ्ग्यलाई बनाउनु भएको देखिन्छ र लाग्छ पहिले काम्यो लुगलुग त्यो गरिब बिचरा भनी आफ्नो चित्रण प्रवीणता देखाउने भीमनिधि अब खसीको टाउको जस्तो कविता लेखेर आर्थिक वैषम्यलाई छनक मार्न व्यङ्ग्य निधिमा साटिनु भएको छ। उहाँ कहिले नेताको नैतिकतालाई गिज्याउनुहुन्छ। म पनि एउटा पार्टी खोल्छु, सहयोग गर्नुहोला, पर्चा म स्वयं लेखिदिन्छु, तपाईँ छर्नुहोला, म चाहिँ लिउँला सिंहासन, तपाईँलाई दिउँला आश्वासन, जुसिलकिरा पुतली भए झैँ काँचुली फेर्नुहोला। कहिले कर्मचारी वृत्तिलाई खिज्याउनुहुन्छ। टिप्पणी लेख्छन्, टिप्पणी पढ्छन्, टिप्पणीमयै छन्, टिका टिप्पणी गर्न नसक्ने तैपनि दब्बुई छन्। कहिले थोरै उपलब्धिको क्षणिक महत्तावासले फुल्ने नेपाली प्रवृत्तिलाई छ्यास्नुहुन्छ। एक झर बर्खे पानीले, एउटा सानो कहानीले, मानु राज्य पाए जस्तो, भाङबुटी खाए जस्तो, दाएँ बाएँ केही नहेरी, ढुङ्गा मुढा केही नटेरी, किन भन्छस् बेहोस, जाबो त खहरे होस्।
त्यसैले यो प्रश्न छ, तिवारीजीको व्यङ्ग्य देश, काल, परिस्थिति सापेक्ष हुँदै परिवेशको व्यापकता खोज्न फटफटाएको र जीवन सापेक्ष हुँदै यसका अन्तर्मर्म बेतह र विरोधाभासहरू छाम्न सकबकाएको देखिन्छ। तापनि समालोचकहरूले खोजे जति व्यापक परिवेश र गहिराई पाउँछन्, पाउँदैनन्। यो अहिले मैले भन्न सक्ने कुरा होइन। हामीले भन्न सक्ने त यति मात्र हो, उहाँका व्यङ्ग्य कविताहरू देश, काल र स्थितिदेखि निरपेक्ष छैनन्। यसो त व्यङ्ग्य पनि हास्यरसको प्रमुख उत्पादक हो, तर यसको साथै विकृति, उक्ति वैचित्र्य, बिट, अनुकरण, क्यारिकेचर, प्यारोडी आदि हास्योत्पादनका धेरै माध्यमहरू छन्। व्यङ्ग्य निधि तिवारीले आफ्नो कतिपय व्यङ्ग्य कवितामा हास्यको जलप लगाउन विभिन्न अनुकूल माध्यमको सहारा लिनुभएको छ। तापनि उक्ति वैचित्र्य उहाँको विशेषता हो। यसैले मेरी श्रीमती, शनिबारको दिन, साँढे बुबा, जिन्दाबाद, साझा सेवा, भैँसी आदि केही कविता विषयवस्तुको छनोट, उपमा र रूपकको अजीबताले विशुद्ध र सफल हास्य कविता भएका छन्। मेरो जीवन, बाङ्गो आदिमा हास्य र व्यङ्ग्य दुवैको समन्वय पाइन्छ। तर दोषै खोज्ने हो भने एउटा दुईटा कविता न हास्य न व्यङ्ग्य भई केवल असन्तोकमा अमिलिएर अलपत्रिएका पनि पाइएलान्। हास्य पक्षमा चियाउन खोज्न साथ तिवारीज्यूकी भुवनेश्वरी नाम गरेकी हृदयेश्वरीको याद आउँछ। याद आउन साथ डर लाग्छ, उहाँलाई कुलेसोले बगाइदियो भने के गर्ने। त्यसैले त हास्यनिधि तिवारी आफ्नी श्रीमतीलाई खाजा खान एउटा बेलीमा 2 दना सती भएर राखिदिनुहुन्छ। हामी हाँस्न थाल्छौँ। मेरी श्रीमती अर्को कवितामा मध्यम वर्गकी श्रीमतीमा व्याप्तिन पुग्छिन्, जसको उपयोगितालाई कतै चना र गम्छाको प्रतीक दिएर रमाइलोसित प्रस्तुत गर्नुहुन्छ। उपमाका च्यान्टे गोरु नारेर हास्यको बाली लहलहाउने उहाँको दक्षता धेरैजसो कवितामा प्रष्टै छ। उदाहरणार्थ, घर अड्डामा सीमित कर्मचारीको दिनचर्यालाई दिनुभएको एउटा उपमा अघि सारौँ। ओहोर दोहोर सकर्मीको रन्डा हुँ, घरघाट यो गयाको पण्डा हुँ। यस्तै आइ आइ कीर्तन गर्ने भक्तिनी भैँसीदेखि लिएर कालो अक्षर भैँसी बराबरका गजडी गुरुसम्म विभिन्न कवितामा हास्यनिधिले आफ्नो चमत्कार देखाउनु भएको छ। नेपाली समाजका दैनन्दिन प्रयोगमा आउने सानातिना कुराहरूबाट अजीब अजीब उपमा, बिम्ब र रूपकहरू जडेर सहजता साथ हँसाउनु उहाँको हास्यको विशेषता हो। हास्योत्पादनका लागि शाब्दिक विकृति, भाषाको खिचडी वा बलात्कारको उरन्ठ्याउ ल्याई भीमनिधि गुरुमा प्राय पाइँदैन नै भने हुन्छ। यो उहाँको गुरुता हो। त्यसैले कवितानन्द, विस्फोट, कविता कुञ्ज र सिंहदरबार चारै सङ्ग्रहमा छापिएका केही व्यङ्ग्य प्रधान तितौरा र केही हास्य व्यङ्ग्य मिसिएका मस्यौरा टिपेर एउटै कचौरामा राख्ने अठोटले यो नयाँ सङ्ग्रह सजाइएको छ। तिवारीज्यूले पस्किनुभएका 84 व्यञ्जनमध्ये यो पनि एक हो र 82 गजलले श्रृङ्गारको, यशस्वी सबले करुणको प्रतिनिधित्व गरे झैँ यसले तिवारी काव्यको हास्यधार परिचय गराउनेछ भन्ने मेरो विश्वास छ। त्यसैले तिवारी साहित्यको अध्ययन गर्न खोज्नेहरूको निम्ति त लाभदायक हुने नै भयो, साथै नेपाली हास्य व्यङ्ग्यमा चाख राख्नेहरूको निम्ति पनि तितौरा र मस्यौरा मिठै होला। अहिलेलाई यति। 5. व्यङ्ग्यका रिमाल एक दृष्टि। भनौला म हिमालनिरको रिमाल, कवि र एउटा नाटककार। लौ त नमस्कार। तर मलाई तिम्रो बाहिरी आकार प्रकारसित कुनै सरोकार छैन। कवितामा तिमी देखिन्छौ प्रीति र मुक्तिका तीव्र तिर्खा, बन्धन र उत्पीडनप्रतिका उग्र प्रहार। त्यसैले पारखीहरू भन्छन् रिमालका कवितामा मायाका सुसेली र क्रान्तिका राग सँगसँगै सुनिन्छन्। रिमालका नाटकमा उन्मुक्तिका छटपटी र उन्नयका ध्वनिहरू भित्रभित्रै गुन्जन्छन्। तिमी स्वयंले पनि सकारेका थियौ। मलाई त प्रेम र क्रान्ति बराबर छ। तिम्रो प्रेम नारी प्रेममा जति सग्लिएको छ त्यत्तिकै देश प्रेममा अग्लिएको छ। तिम्रो क्रान्ति निरङ्कुश राजनीतिक व्यवस्थाको विरुद्ध जति तिखारिएको तिम्रो कविताले बुझाउँछन्, मनबोचित जीवनयापन गर्न नदिने विविध बन्धन, पीडनप्रति त्यत्तिकै फिजारिएको तिम्रो नाटकले देखाउँछन् तिमी को। को उत्तर सबभन्दा पहिले एउटै शब्दमा टटकारिन्छ, नेपाली, अनि अर्को शब्द गाँसिन्छ, साहित्यकार। प्रगतिशील, रोमान्टिक, यथार्थवादी आदि तिम्रो कविले कमाएका अरू विशेषणहरूबारे विचार गर्नेले गर्दै गर्लान्। पहिले त तिम्रो राष्ट्रवादित्व नै टटकारिन्छ तिम्रा कवितामा।
फेरि हिमालयको अग्लो टुप्पाबाट शङ्ख आज फुक्दछु। आनन्द लुट्न कसैलाई इरादा छ भने स्वागतम। त्यो आओस् नेपालमा आज रजत जयन्ती। त्रिभुवनको रजत जयन्तीमा लेखिएको यो कविता तिम्रो देशप्रेम, राष्ट्रवादिता वा नेपाल भक्तिको पहिलो प्रमाण हो। तिमीले देवीसित वरदान माग्दा पनि भनेथ्यौ, हे देवी दुर्गे, जगतकी आमा, पुकार हाम्रो सुनिदेऊ, हामी नेपाली, नेपाल हाम्रो, यो भाव सबमा जगाइदेऊ। यतिले नपुगे गोपालप्रसाद रिमालले बोलेका खस कुरा नै सुनौ। हाम्रो छाती कत्रो, हिमाल जत्रो, हाम्रो बारीको नाउँ के, नेपाल। यस्तो खस कुरा बोल्ने मान्छेलाई खास देशभक्त कसले नभन्ला। तर त्यस नेपाल भक्तभित्रको भक्त निष्क्रिय माला जपुवा मात्र थिएन, सजग स्वप्नद्रष्टा पनि थियो। उन्मुक्त, जाग्रत र उन्नत नेपाल उनको सपना थियो भने स्वतन्त्र, सचेत, सुखी र सन्तुष्ट नेपाली त्यस सपनासँग भिजेको जपना। मैले यो कुनै अल्छी सपना देखेको होइन। त्यो आएपछि तिमी यसरी मेरो काखमा आएर घोप्टिने छैनौ। त्यो आउँछ कि आमा? मधुर उषाले चराहरूको कण्ठलाई जस्तै। त्यो आउने आशाले मेरो हृदयलाई कुतकुत्याइसक्यो आमा। हो, त्यो आउँछ। त्यो बिहानको सूर्य चाहिँ उज्यालो छर्दै आउँछ। अब म उठेँ, गएँ। विपनाको हराएको मणि नै सपना न हो भन्ने तिमीले नेपाल आमाको सपना आफ्ना आँखाले देखेका थियौ र सपनामा लेखेका थियौ। तर तिमीले आफ्नो खस कुरामा छनक मारेथ्यौ नि। हाम्रो जुक्ति के, सकेसम्म छलफल अनि छल। आफैले भने जे गरी तिमीलाई आफ्नो सपनाले छलिदियो, आमाको सपनाले छलिदियो। अनि तिमी पनि त्यसै गरी छकियौ जसरी छकिन्छन् यहाँका अधिकांश नरपुङ्गहरू। जीवनको अघिल्लो आधा स्वप्न डोको बोकेर पछिल्लो आधा थोत्रो डोकोमा आँसु बोकेर। त्यही स्वप्नभङ्गको रन्कोमा तिमीले पनि आफूले आफैसँग सोध्यौ, तिमी को? यहाँ तिमीलाई यो अलमल नै प्रिय छ, यो धर्मर नै प्रिय छ। तर हामी त्यसोलाई त्यसो भन्न चाहँदैनौ। त्यसो भन्ने तिमी को? साँच्चै त्यसोलाई त्यसो भन्न नचाहने रिमाल र त्यसोलाई त्यसै भन्ने रिमालको अन्तर्द्वन्द नै बहुल रिमाल त होइन। कुन्नी त्यो त तिमी नै जाने। मैले जानेको यति हो, तिमीले जङ्गिँदा पनि नेपाल भक्ति बिर्सेनौ। तिम्रो कवि व्यङ्गिँदा पनि यसको उन्नति बिर्सेन। तिमी को? तिम्रो सफल व्यङ्ग्य कविता हो। नेपाली सरदर स्वभावहरू सङ्गेटेर तिमीले साँच्चै बिस्दो गरी छनक मारेका छौ। यहाँ हामीलाई आफ्नो आस्यकता नै प्रिय छ। त्यसलाई छोप्ने अहङ्कार नै प्रिय छ। त्यो उदाङ्ग पार्न खोज्ने तिमी को? अर्को शब्दमा, जस्तो छ त्यस्तैमा झिङ्गा झैँ टाँसिरहन चाहने अनेकन हामी रिमालहरूले कस्तो हुनुपर्छका सचेतक कवि रिमालसित गरेको प्रश्न हो, तिमी को? हामीलाई हाम्रो आलस्य नै प्रिय छ, दुर्गति नै प्रिय छ, यो पसारो नै प्रिय छ। उठाउन चाहने तिमी को? स्वप्नभङ्गको झोकमा जङ्गिँदा जङ्गिँदै व्यङ्गिएको यस कविताले तिमी को को जवाफ व्यङ्ग्य कवि भनेर दिउँ कि भने झै पर्छ। वीरतामा नाम कमाएको नेपाली र आस्यकतालाई नै प्रिय ठान्ने नेपालीका बीचको विरोधाभास, आफ्ना दुर्गति र अवनतिको वास्तै नगरी अरूको निम्ति जित लिइदिन जाने लाहुरे नेपाली जीवनको विसङ्गति। असत्यालाई शक्ति आर्जनबाट होइन अहङ्कार प्रदर्शनबाट छोप्न चाहने विडम्बना, पराईसँग दाह्रा गिच्याएर क्रान्तिको भ्रान्ति उधारो माग्ने विकृति इत्यादि यस कवितामा चित्रित छन्। आत्मविश्वास, आत्मबल, जाँगर, सुधार र सच्चा अर्थको वीरता आकाङ्क्षाहरू यस कवितामा व्यञ्चित छन्। यहाँ श्रृङ्खला ल्याउन खोज्ने तिमी को? भनेर नेपाली जीवनमा बढ्दो विसङ्गतिलाई सहज संवेद्य व्यङ्ग्यवाणले उधिन्ने यस कविताले कविमा निहित व्यङ्ग्य कलाको छनक मात्र राम्ररी दिएको छैन, साथै नेपाली व्यङ्ग्य काव्यमा पनि एउटा चिल्लो पात थपेको छ। तिमी को का कविले हानेका व्यङ्ग्य बाणहरू नदुखाउने तर पेटका किरा मार्ने गरी लाग्छन्। उदाहरणको निम्ति आसामतिर गएको बेला त्यहाँ पशुपालन व्यवसाय गरी बसेका नेपालीहरूलाई उनी सोध्छन्, नेपाली तिमी यहाँ किन आयौ? गोर्खाली हौ, गो रक्षाको भार लिई बढ्दै बढ्दै आयौ? शब्द र अर्थ दुवैको संयुक्त वैचित्र्य साथ व्यक्त यी पङ्क्तिले व्यङ्ग्यसहित हास्यको पनि सिर्जना गर्छन्। शब्द वैचित्र्य मात्रै त अन्त पनि पाइन्छ। सङ्क्रान्ति र महिनौँ महिनौँ भइरहेछ। मलाई त क्रान्तिसित खेल्ने बानी छ।
मसान नाटकद्वारा कामुक प्रेमलाई र यो प्रेम नाटकद्वारा भावुक प्रेमलाई व्यङ्ग्य गर्ने तिमीको का तिमीले दुवै नाटकमा यस्ता उक्ति वैचित्र्य र ठट्टाहरू बराबर गरेका छौ। कतिपय प्रसङ्गमा तिमीले उपमाबाटै आफ्नो ठुलो काम सकेका छौ। रात अज्ञान झैँ अँध्यारो थियो। स्वार्थ जस्तै चिसो बतासको हुरी थियो। अहङ्कार झैँ मेघ गर्जिरहेको थियो। यहाँ तिमीले अज्ञान, दुर्बलता, स्वार्थ, अहङ्कार र सङ्कीर्ण पाशविकताको धज्जी उडाएका छौ। यिनै गज्याङगुजुङबाट उन्मुक्त मान्छे नै सायद तिमी को तिमी हो र तिमीद्वारा आहुत, आवाहित र आग्रहित मान्छे पनि उही हो। कसो? 6. खरदार बाजे र इतिहासको ठेली। काठमाडौँमा आयोजित कतिपय सभागोष्ठीहरूमा प्राय एउटा केटाको कुमलाई समाउँदै भित्र पस्ने एकजना लामो कोट लगाएका वयोवृद्ध व्यक्तिलाई देख्दा हम्मेसी कुनै पनि नचिनेको मान्छेले अनुमान गर्न सक्दैन। त्यस चक्षुहीन व्यक्तित्वभित्र एउटा यस्तो दिव्य चक्षु पनि छ जसको अघिल्तिर नेपालको लामो लामो अतीत चलचित्र चाहिँ छर्लङ छर्लङ भई नाचिरहेको हुन्छ। बुढा पुरानाहरू उहाँलाई खरदार बाजे भनी सम्बोधन गर्छन्। तर 1967 सालमा खरदारमा नियुक्त भएर उहाँकै भाइअनुसार चुक्ली चाकरी नगरे बापत 3 जुगको सेवामा पनि खरदारभन्दा माथि उक्लन नसकी खरदारैबाट 60 वर्षे लागेका खरदार बाजेको व्यक्तित्वको मूल्याङ्कन खरदारत्वले मात्र गर्न खोज्नु महाकवि देवकोटालाई मास्टर बाजे भन्नु जस्तै हो। नेपाल आमाका केही साधनाशील छोराहरूको गणनामा नहिचकिचाइकन नाम लिन सकिने ती खरदार बाजेको वास्तविक व्यक्तित्व सम्वत् 1976 सालदेखि निर्विच्छिन्न रूपमा उहाँले गर्दै आउनुभएको ऐतिहासिक अन्वेषण, अनुसन्धान र तत्सम्बन्धी अनेकन लेखमाला पढेर मात्र राम्ररी चिन्न सकिन्छ। तर जहानीय तन्त्रको रजाइँ छाउन्जेल अरू साधनाशील प्रतिभाहरू चाहिँ खरदार बाजेभित्रको इतिहासकार पनि कौडीको भाउमा मिल्किएको मणि जस्तै हुनु अस्वाभाविक थिएन। त्यसैले कसैलाई चिन्ने र चिनाउने जरुरत त्यसबेला कसले सम्झन्थ्यो र? तर एक दिन यहाँ पनि प्रजातन्त्रको घाम लाग्यो। प्रतिभा र साधना छ भने भाइ भरदारले मात्र होइन, साधारण प्रजाका छोराहरूले पनि सम्मानको सौभाग्य पाउन थाले। यही क्रममा राष्ट्रपिता श्री 5 त्रिभुवनबाट लेखनाथज्यूलाई कवि शिरोमणिको उपाधि बक्स्यो भने हाम्रो खरदार बाजेलाई पनि उहाँको ज्ञान र देन अनुकूल इतिहास शिरोमणिको उपाधिले विभूषित गरी बक्स्यो। तर सफलताको यो स्याबासी पाउनुभन्दा 1 वर्ष अघि नै निरन्तर शिलापत्र र सन्धिपत्रका अक्षर कोट्याउँदा कोट्याउँदै उहाँले आफ्नो आँखाको ज्योति गुमाइसक्नु भएको थियो। उहाँकै भाइअनुसार 1979 सालदेखि कमजोर हुँदै गएको उहाँको आँखाको ज्योति 2007 सालदेखि निष्पट्टै भयो। पहिलेदेखिको विलक्षण स्मरण शक्तिमा मानव दृश्य शक्ति पनि गएर गाभियो। सायद यसैले होला हामी उमेरदारहरूलाई 3 दिनको घटना पनि राम्ररी सम्झन धौ धौ पर्दछ। तर उहाँ सयौं वर्षका घटनाक्रम, तिथि, तथ्य र तथ्याङ्कसहित बेली विस्तार लगाउनुहुन्छ। अब पाठक स्वयं चिन्नुहुन्छ, यही निर्विच्छिन्न अनुसन्धान, असाधारण स्मरण शक्ति र अगाध ऐतिहासिक ज्ञानले खरेको प्राचीन आचार्यलाई बिर्साउने यी इतिहासाचार्यको नाम हो बाबुराम आचार्य। यो हाम्रो अत्युक्ति होइन, हामीले भन्दा राम्ररी उहाँलाई विदेशका पारखीहरूले चिनेका छन्। उदाहरणका लागि 5 फेब्रुअरी 1961 का दिन दि इलिस्ट्रेटेड विकली अफ इन्डियामा एस.के. अग्रवालले लेखेका केही पङ्क्तिहरू यहाँ उद्धरण गर्नु अप्रासङ्गिक नहोला। उनी लेख्छन्, विगत 10 वर्षदेखि नेत्रबन्ध भएका आचार्यज्यूमा हाल 72 वर्षको उमेरमा पनि हिन्दू आचार्यहरूको सही परम्परा अनुकूल एउटा विलक्षण स्मरण शक्ति छ। काठमाडौँ उपत्यका स्थित झण्डै सबैजसो ऐतिहासिक सामग्रीहरूका शिलापत्रहरूको क्रमबद्ध ज्ञान हासिल गर्नुभएकाले आचार्यज्यू वास्तवमा नेपालको जीवित इतिहास हुनुहुन्छ। परिचयको अन्त्यमा फेरि उनी लेख्दछन्, बाबुराम आचार्यज्यूमा नेपालले आफ्नो इतिहासको हरेक पक्षको एक जीवित ज्ञानकोश पाएको छ। उहाँ इतिहासलाई केवल राजनीतिक तिथि र घटनाहरूको फिहरिस्तको रूपमा मात्र नमानी यसलाई मुलुकको सांस्कृतिक र आर्थिक विकासको अभिलेखको रूपमा लिनुहुन्छ। यसबाट पनि बाबुराम आचार्य को हुन् र उनीभित्रको इतिहास शिरोमणि कति तेजिलो छ त्यो स्पष्ट हुन्छ।
चिनारी र भेटवार्ताको क्रममा गोरखापत्रका तर्फबाट हालै हामी उहाँसँग भेट्न गएका थियौँ। राष्ट्रिय इतिहासको अनुसन्धान र सुधार गर्ने उद्देश्यले उहाँ अचेल प्रमोद शमशेरज्यूको निवासस्थानमा आफ्नो अनुसन्धान कक्ष खोलेर बस्नुभएको छ। उहाँको हेरविचार र आवश्यक सुविधाको प्रबन्ध सायद प्रमोदज्यूले नै गर्नुभएको छ। पुस्तक, पत्रिका, शिलापत्र र ताम्रपत्रका प्रतिलिपि एवं टिप्पणीका मुठामुठीहरूको अस्तव्यस्त एउटा सानो कोठामा आफ्नो सहायक बद्रीप्रसाद ढुङ्गानालाई लिएर कार्यव्यस्त आचार्यज्यू गोरखापत्रका सम्पादक गोपालप्रसाद भट्टराईको आवाज सुन्ने बित्तिकै भट्टराईज्यूका पुर्खाहरूको नालीबेली लगाउँदै बाहिर निस्किनुभयो। एक जुग पचाएर पाकेको दारी, सङ्कट विकटका साना ठुला, दवानलमा खली खाएर खारिएको अनुहार, एक दुईटा मात्र अगाडि बाँकी देखिने दाँत, टाउकोमा खस्याक्क एउटा टोपी, कानमा घरेलुको एउटा गलेबन्द। हामी उहाँको जीवनी कोट्याउन थाल्यौं। गौचरण निवासी पञ्चधर्म दत्तका छोरा बाबुराम आचार्यको जन्म सम्मत 1944 चैतमा भएको थियो। काठमाडौँ र काशीका सुप्रसिद्ध विद्वानहरूसँग उहाँले गणित, धर्मशास्त्र र व्याकरणको अध्ययन गर्नुको साथै आफ्नै परिश्रमबाट अङ्ग्रेजी भाषाको अध्ययन गर्नुभयो। त गणित र व्याकरणका विद्यार्थीको जिज्ञासा कसरी कहिलेदेखि इतिहासतिर मोडियो त? हाम्रो यस प्रश्नको उत्तरमा उहाँले 1976 सालको एउटा निजी घटना बताउँदै भन्नुभयो, हिउँदको बेला थियो। पिताजी स्वर्गीय हुनुभएकाले अस्ति सेलाउन बनारसतिर जाँदा एक दिन आराममा बस्नु पर्यो। कता कताबाट त्यहाँ एउटा प्राचीन लेखमाला भन्ने पुस्तक पाएँ। समय कटाउन पढ्दा पढ्दै जयदेवको शिलालेख पनि त्यहाँ उद्धृत रहेछ। त्यो पढ्दा हाम्रो देशमा पनि यस्ता राजा रहेछन् भने जस्तो लागेर किताब लिन खोजेँ तर पाइनँ। बनारस पुगेपछि देवीप्रसाद सापकोटाको सल्लाहले नागरी प्रचारिणी सभामा गएर अरू ऐतिहासिक पुस्तक पनि पढ्न थालेँ। केही पुस्तक किनेर ल्याएँ। अनि सिम्बु, चाँगु इत्यादि एकान्त स्थलमा गएर स्वान्त सुखाए तिनै इतिहास सम्बन्धी पुस्तकहरू पढ्दा पढ्दै यस विषयप्रति गहिरो जिज्ञासा बढ्दै गयो। विषय प्रवेशको यो सामान्य सन्दर्भ बताउनुको साथै पुरातात्विक अध्ययन गर्ने उद्देश्यले मनोकामना जाने भनी चन्द्र शमशेरसँग सोधेर गोर्खा जाँदा त्यहाँको कुनै एउटा घरमा एक हाँडी पुराना सिक्का फेला परेको कुरा पनि उहाँले सुनाउनुभयो। त्यो बेहोरा चन्द्र शमशेरलाई दिएपछि त्यो सिक्कावाल हाँडी नै काठमाडौँ झिकाएको कथा निकै रोचक थियो। प्रधानमन्त्री भीम शमशेरको पालादेखि बाबुराम आचार्यलाई ऐतिहासिक अनुसन्धान गर्न बाधै बाधादेखि सुविधा केही मिलेन। कुनै ऐतिहासिक पुस्तकको संशोधन गर्ने सन्दर्भमा हनुमान ढोकामा अध्ययन गर्न जान पनि बल्ल बल्ल उहाँले अनुमति पाउनुभयो। कैयौँ पटक उहाँको पछाडि के न गर्न लागेको भने सिआइडी पनि छोडिए। विदेशमा नेपालको पहिलो नक्सा छापियो तर आफूले झिकाउन खोज्दा त्यो पनि रोकियो। पछि फेरि झिकाउनु भयो जुन नक्सामा सगरमाथाको नाम एभरेस्ट या भ्यामोलङमा भनी उल्लेख गरिएको थियो। यसमा नेपाली नाम किन नरहेको भनी आवाज उठाएर पहिले लेख उहाँले लेख्नुभयो तर त्यसमा पनि निकै छेडछाड र गाली खानुभयो। राणाकालीन नेपालमा जुनसुकै कुरामा पनि जिज्ञासा राख्नु नै अभिशाप भोग्नु जस्तै थियो। त्यसैले उहाँलाई बेला बेला गम्भीर समस्या पर्दथे। तर कतै कुरा लटपटाएर, कतै चुपो लागेर अनि कतै गाली नै खाएर पनि उहाँले आफ्नो साधना छोड्नु भएन। तत्कालीन विद्वान वीरेन्द्र केसरी कहाँ प्रशस्त पुस्तक थिए, इतिहास सम्बन्धी प्राय। प्रत्येक पुस्तक उहाँले पढ्नुभयो। वीरेन्द्र केसरीकै घरमा बसेर पनि पढ्नुभयो। पछि पुस्तक पढ्ने लोभमा माइला गुरुज्यू कहाँ असिस्टेन्टको काम गर्न पनि उहाँ कसिनुभयो। गुरुज्यूको पुस्तकालयमा मुद्रित मात्र होइन अमुद्रित पुराना पुस्तकहरू पनि थुप्रै थिए। त्यही गोपाल राजवंशावली पनि पढेको अनि त्यसमा वर्णित नेपालमा मुसलमानहरूको आक्रमणबारे खुल्दुली लिँदा लिँदै एक दिन स्वयम्भूको शिलालेखबाट सो पत्ता लगाई तत्सम्बन्धी लेख शारदामा छपाउन खोज्दा नपाएको। तर पछि सोही कुरा जयसवालले थाहा पाएर उतै छपाएको इत्यादि लामो लामो वृत्तान्त आचार्यज्यूले हामीलाई सुनाउनुभयो। उहाँका संस्मरणका टुक्राहरू धेरै छन् जसबारे उहाँ भन्नुहुन्छ, न यो सब सुनाउन भ्याउँछु न तपाईँहरू सुनिरहन सक्नुहुन्छ। यसैबीच उहाँले आफ्नो व्यक्तिगत जीवनका केही तिता मिठा घटना पनि प्रसङ्गवश सुनाउनुहुन्थ्यो। जस्तै उहाँ 67 सालमा लगत अड्डाको खर्दार हुनुभएको थियो। 76 सालमा टिभीको शङ्काले उहाँलाई सस्पेन्ड गरियो।
तर टिभी नभएकाले 1 वर्षपछि फेरि काममा लाग्नुभयो। तपाईँ जस्तो प्रतिभाशाली मान्छे खरदारबाट माथि चढ्न नसक्नुमा कुनै कारण छ कि? भन्ने हाम्रो प्रश्नको उत्तरमा आचार्यले भन्नुभयो, चुक्ली चाकरी गर्न नसक्नु नै प्रमुख कारण थियो। साथै उहाँले यो पनि भन्नुभयो, हुन त चन्द्र शमशेरले एकपटक कैलाली कञ्चनपुरमा बडा हाकिम बनाइदिन्छु जान्छौ भनेका थिए। तर त्यता गएपछि ऐतिहासिक अध्ययन र अनुसन्धानको क्रम टुट्ने भएकाले जान्छु भनिन। हालै प्रकाशित नेपालको संक्षिप्त वृत्तान्त भन्ने तपाईँको पुस्तकमा जनरल भीमसेन थापाप्रति अन्याय भएको छ भनी व्यापक गुनासो छ। कसै कसैले आवाज पनि उठाएका छन्। भीमसेन थापाप्रति तपाईँको धारणा किन यस्तो भयो? हाम्रो यो प्रश्न सुन्ने बित्तिकै मुसुक्क हाँस्दै आचार्यज्यूले आफ्नो कोटभित्र बगलीबाट चिनाझै बेरिएको एउटा लामो पत्र निकाल्दै भन्नुभयो, ल यो पढेर सुनाउनुहोस् त। त्यो रहेछ लन्डनस्थित इन्डिया अफिस लाइब्रेरीमा भेट्टाएर ल्याइएको एउटा अर्जीपत्रको फोटो प्रतिलिपि। आचार्यज्यूको अनुसन्धानबाट पत्ता लागेअनुसार यो सम्मत 1889मा नुवाकोटमा एक धामीले श्रीपास राजेन्द्रलाई भीमसेन थापाका पालामा केही घटनाहरूको प्रत्यक्ष वर्णन गरी लेखेको थियो। त्यसबेला भएका जालझेल छलकपट र हत्याकाण्डहरूको वर्णन धामीले यस्तरी गरेको रहेछ कि सुन्दै जाँदा कतिपय ठाउँमा जस्याङ्ग पारी रौँ ठड्याइदिन्छ। अन्त्यका केही टुक्रा यहाँ टिप्नु अप्रासङ्गिक नहोला। स्वामी महाराज रणबहादुरले मलाई काशी महा धपाउनकन दरबारको ढुकुटी फोहोरी रुपियाँ झिकी किन खर्च गर्यो भनी सजाय दिन खोज्दा त्रिभुवन काजीले मलाई झिकाउँदा सबै भारदार राखी कचहरी गराऊ, पेटका कुरा सबै खोली बिन्ती गरौँला भनेको। त्यसपछि एउटा कचहरी भएको। त्यहाँ शेरबहादुरले स्वामी महाराजको पेटमा तरवार हानेको, काटाकाट चलेको, बत्ती निभेको इत्यादि लामो घटनाक्रमका वर्णन गरेपछि उक्त पत्रमा धामीले भनेको छ, स्वामीलाई पशुपति पठाए, फेरि हजुर कहाँ बसी चौतारा विदुर शाहीलाई घरमा बाँध्ने पठाए। भण्डारखाल महापालपाली राजा काजी केटाहरू सबै बाँध्न पठाए। पालपाली राजा काजी विदुर शाही त्रिभुवन नरसिंह यतिजनालाई भण्डारखालमा काट्न पठाए। अरूलाई काटिदे भन्दा कोही अघि सरेन। विराजविष्ट अर्दली थिए, ऊ अघि सरी राजा काजीलाई काटिदिए। उही गुणले विराजविष्टलाई लप्टेनी दिइराखेका छन् जर्नेलबाट। उपरान्त भोलिबेर शेरबहादुरका विदुर शाहीका त्रिभुवनका नरसिंहका केटाकेटी सबै समाउन पठाए। उपल्लो 15 वर्षका तल्लो 2 वर्षका छोरा सबै काटिदिए। विष्णुमती महालगी स्वास्नीहरू छोराहरू कमारीहरू सबै उठाइदिए। सबैका घरखेत सर्वस्व लिए। पालपाली राजाका केटाहरू 18 जना सहरभित्रका बारीमाहा काटिदिए। जर्नेलबाट कामकाज गर्न लाग्यादेखि निसाब केही छैन। रुपियाँ मात्र धेरै लिन्छन्। घुस पनि धेरै खान लागे। अघि घुस खाने दस्तुर थिएन। अचेल सबै भारदारहरू घुस खान लागिरहेछन्। पुराना भारदार भए जर्नेल बाँच्न कहाँ पाउँथे, मारिदिन्थे। आजकलका भारदार सबै जर्नेलले बनाएका सबै केटाकेटी भारदार छन्। बुद्धि कसैको छैन। नेपाल खानु सहजै छ। धामीको लामो चिठी सुनिसकेपछि हामीले सोध्यौं, यो धामी जनरल थापादेखि असन्तुष्ट रहेको हुन सक्दछ। व्यक्तिगत असन्तुष्टि वा रिसको कारण भए नभएका चुक्ली राजालाई सुनाई प्रतिशोध लिने भावनाले यो लेखिएको पनि हुन सक्दछ। यसैको भरमा भीमसेन थापालाई अत्याचारी भन्न सकिएला र? आचार्यज्यू गर्जनुभयो। यसको आधारमा मात्रै भीमसेन थापाप्रति मेरो दृष्टि बिग्रिएको होइन। यो पाउनुभन्दा अघि पनि मैले भीमसेन थापालाई गनेको थिइनँ। आखिर उसको देनै पो के छ र? धामीले पक्षपात गरेको भए ल एउटा तत्कालीन कविको कविता सुन्नुहोस्। उहाँले राहुल साकृत्यायनको हिमालय दर्शन भन्ने पुस्तक मगाएर फलानु पातामा हेर भन्नुभयो। त्यहाँ एकजना सायद गढुवालका कवि भोलारामका केही दोहाहरू उद्धृत गरिएका रहेछन्, जसमा भीमसेन थापाकालीन नेपालको राजनीतिक, सामाजिक र आर्थिक अवस्थाका एक पतोन्मुख झलक दिइएको छ। एसियामा बढ्दो साम्राज्यवादी शक्तिदेखि नेपालीलाई बिटुलिन नदिने र उपनिवेशवाद विरुद्ध एसियाली एकताको आह्वान गर्ने भनिएका भीमसेन थापालाई उनका उल्लेखनीय देन के छ र भनी होच्याउनु युक्तिसङ्गत होला र?
हाम्रो यस प्रश्नको जवाफ आचार्यज्यूले भीमसेन थापाको पालाको दरबारी षड्यन्त्र, आन्तरिक हत्या अपहत्याहरू, देशका केही भाग टुक्रिएका घटनाहरू र साम्राज्यवाद विरोधी भन्दा भन्दै कसरी साम्राज्यवादीसित हात मिलाएर नेपालमा ब्रिटिस फौज बसाए इत्यादिको लम्बै विवेचना गर्दै भन्नुभयो। साम्राज्यवाददेखि देशलाई जोगाउनेकै जस दिने हो भने भीमसेन थापाको भन्दा बढी जस जङ्गबहादुरलाई दिनुपर्छ। इतिहास शिरोमणिसित इतिहासमै शास्त्रार्थ गर्न न हाम्रा सामान्य ज्ञानले भ्याउँथ्यो न शास्त्रार्थ गर्ने हाम्रो उद्देश्य थियो। हामी त उहाँको सामान्य धारणा मात्र बुझ्न चाहन्थ्यौँ। सबुत प्रमाण साथ उहाँसित छलफल गरी भीमसेन थापाप्रतिको सामान्य धारणा धेरै मात्रामा अन्धविश्वास जनित हो वा उहाँले थापामाथि अन्याय गर्नुभएको हो, त्यो निर्णय गर्ने जिम्मा इतिहासज्ञहरूकै जिम्मा छ। हामीले उहाँसँग सोध्यौं, त्यसो भए भारतमा विभिन्न विदेशी शक्तिहरूले पटक पटक आक्रमण र रजाइँ गर्दा नेपालले आफ्नो सार्वभौमिक स्वतन्त्रता जोगाइराख्नुमा हाम्रो प्रमुख बल के थियो त? यसमा पृथ्वीनारायण शाहको हात बाहेक कुनै व्यक्तिको केही देन थिएन भन्दै उहाँले भन्नुभयो, यो जोगिनुमा एउटा हाम्रो दुर्गम भौगोलिक स्थिति र दोस्रो चीन र भारतको माझमा रहनु नै हाम्रो प्रमुख बल थियो। यसमा भीमसेन थापा वा अरू कुनै पनि व्यक्तिको देन छैन। त तपाईँ नेपालको इतिहासमा स्वर्णिम काल कुन समयलाई मान्नुहुन्छ? उहाँले पृथ्वीनारायण शाहदेखि बहादुर शाहसम्मको 50 वर्षको विवेचना गर्दै सङ्गठन, सुदृढीकरण र निर्माण सबै दृष्टिबाट त्यसबेला जे जति भयो त्यति फेरि कहिल्यै हुन सकेन भनी राष्ट्रिय इतिहासको स्वर्णिम काल त्यही 50 वर्ष हो भनी किट्नुभयो। अहिलेसम्म लेखिएका इतिहास प्राय राजनीतिक दृष्टिकोणले मात्र लेखिएका छन्। यहाँको सामाजिक र आर्थिक इतिहासतिर ध्यान दिने हो भने हाम्रो इतिहास अधुरो हुनेछ। त्यसैले बाँचुन्जेल आफूले सक्दो सेवा सत्यको अन्वेषणतिर र राष्ट्रिय इतिहासतिर समर्पण गर्ने मैले सङ्कल्प गरेको छु। तर भूमि सुधार गर्न जे जति समस्या परेको छ त्यसभन्दा बढी इतिहास सुधार गर्ने क्रममा हामीले झेल्नु परेको छ भनी उहाँ भन्दै हुनुहुन्थ्यो। सायद यही क्रममा निस्केको नेपालको संक्षिप्त वृत्तान्त खण्ड 1 उहाँको इतिहास सम्बन्धको पहिलो पुस्तकाकार कृति हो। यहाँ भने पहिले पुस्तकाकारमा उहाँका 2 कृति प्रकाशित छन्, पुराना कवि र कविता अनि तुलनात्मक सुन्दरकाण्ड। नेपालको संक्षिप्त वृत्तान्तमा धेरै तिथिमिति फरक परेको छ भनी हालै पूर्णिमामा नयराज पन्तले लेख्नु भएको एक चिठीतिर हामीले ध्यान आकर्षित गराउँदा इतिहास शिरोमणिज्यूले भन्नुभयो, पृथ्वीनारायण शाहको निधन भएको मितिमा एक दिन फरक परेछ। त्यो मेरो भुलै हो। तर नयराजजीले भन्नुभएका अरू 2 मितिमा सायद उहाँ नै भुलमा हुनुहुन्छ। यसै प्रसङ्गमा आफ्नो पुस्तकमा इस्वी सम्वत प्रयोग गर्नुको कारण विश्व इतिहासको सन्दर्भमा हाम्रो इतिहासको अध्ययन गर्न स्वदेशी विदेशी सबैलाई सजिलो होस् भन्ने हो भनी बताउनुभयो। अनि हाम्रो एक प्रश्नको उत्तरमा जहानीय तन्त्रको लामो अवधि स्वयं देखिभोगी आउनुभएका इतिहास शिरोमणिज्यूले 2007 सालको क्रान्तिलाई राष्ट्रिय र अन्तर्राष्ट्रिय दुवै दृष्टिले अनिवार्य आवश्यक विषय थियो भन्नुभयो। उहाँको विचारअनुसार परिवर्तित विश्व समस्या बुझ्न नसक्नु नै राणाहरूको पतनको कारण थियो। यसै सन्दर्भमा उहाँले 2007 देखि 2017 सालसम्मको दलगत राजनीतिको विवेचना गर्दै कुनै पनि दलले व्यापक जनविश्वास कमाउनुको सट्टा सीमित स्वार्थ साधनामा आफूलाई समर्पित गरेकोले दलगत राजनीति सफल हुन सकेन भन्नुभयो। उहाँको अनुभव अनुसार नेपाली जनताले राजा सिवाय अरूलाई चिनेको छैन। युग अनुसार बदलिँदा सामाजिक मान्यताहरूको अनुरूप हाम्रा प्राचीन नियम कानुनका कैयौं धाराहरू निष्क्रिय र अमिल्दा भइसकेकाले र बेला बेलामा गर्न खोजे तापनि कसैले हाम्रो अर्थव्यवस्थामा सुधार ल्याउन नसकेकाले दह्रो रूपमा सामाजिक र आर्थिक सुधार हुन आवश्यक थियो, जो मुलुकी ऐन र भूमि सुधार जस्ता अभियानबाट भइरहेको छ भन्दै आचार्यज्यूले इतिहासले लिएको यो मोडदेखि आफ्नो सन्तोष व्यक्त गर्नुभयो। तर उहाँले शिक्षा, साहित्य र संस्कृतिमा अझै हामीले आफ्नोपन बिर्सदै गएकोमा चिन्ता व्यक्त गर्नुभयो। आजको नेपाली साहित्यले व्यापक नेपालको प्रतिनिधित्व गर्न सकेको छैन भन्नुहुँदै श्री आचार्यले क्रमशः यी सबै क्षेत्रमा प्रगति हुँदै जाने आशा व्यक्त गर्नुभयो। साहित्यिक, सांस्कृतिक र सामाजिक एवं आर्थिक इतिहासको गति राम्रो हुनु नै राष्ट्रिय इतिहासको गति सँग्लिनु हो। उहाँको मत पनि यस्तै छ।
2 घन्टा जतिको भेटवार्तापछि हामीलाई लाग्यो, इतिहास शिरोमणिज्यूका साथ धेरै बेर बसे धेरै अनुभव र अनुसन्धानजनित ज्ञान हासिल गर्न सकिन्छ। मानौ उहाँ स्वयं इतिहासको एउटा जीवित ठेली हुनुहुन्छ, जुन ठेली जति पल्टाए पनि पढ्न बाँकीको बाँकी नै रहे जस्तो लाग्छ। हाम्रा पनि कति कुरा साध्न बाँकी नै थिए, तर यो दिन समय बाँकी रहेन।